नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। संसद विघटन विरुद्धको रिट संवैधानिक इजलासमा सुनवाई हुने। प्रधान न्यायाधीश जबराद्वारा अन्तिम आदेश दिन अस्वीकार। अधिकार प्रयोग गर्दै अघि बढ्ने सभामुख सापकोटाको चेतावनी। भदौमा तोकिएको कांग्रेसको महाधिवेशन नहुने भएपछि वरिष्ठ नेता पौडेलद्वारा विकल्प प्रस्तुत। आवश्यक छलफल गर्न तयार रहेको सभापति देउबाको स्पष्टोक्ति। अध्यक्ष ओलीले एमालेबाट निष्कासन गरेपछि खनाल नेपाल पक्ष नयाँ पार्टी खोल्ने तयारीमा। जसपाको महन्त राजेन्द्र पक्ष अल्पमतमा परेपछि राजपा ब्युताउने रणनीतिमा। आज दोस्रो पटक कोरोना संक्रमित भन्दा निको हुनेको संख्या धेरै। 106 जनाको मृत्यु। भोलिदेखि उपत्यकामा निषेधाज्ञामा कडाई। सरकार स्वास्थ्य संकटकालबारे छलफलमा। अध्यादेशबाट आउने बजेट काम चलाउ मात्र हुनुपर्ने पूर्व अर्थमन्त्रीहरूको सुझाव। मतदातालाई प्रभाव पार्ने कुनै पनि कार्यक्रम नराख्न पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह। कङ्गोमा ज्वालामुखी विस्फोटमा परि मृत्यु हुनेको संख्या 32 पुग्यो। सयौं बेपत्ता नागरिकको जीवितै उद्धारको सम्भावना न्यून। अब समाचार विस्तारमा। सरकारले संसद विघटन गरेको विषयमा सभामुख अग्नि सापकोटाले संविधानविद तथा अधिवक्ताहरूसँग परामर्श गर्नुभएको छ। त्यसक्रममा उहाँले विशेष अधिकार प्रयोग गर्ने बारे सुझाव माग्नु भएको थियो। सभामुख सापकोटाले जनप्रतिनिधिमूलक संस्थाको अवमूल्यन स्वीकार्य नभएको स्पष्ट पार्दै विशेष अधिकार प्रयोग गर्ने संकेत दिनुभएको छ। एक रिपोर्ट। अग्निप्रसाद सापकोटाले जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्दै आफू अघि बढ्ने बताउनु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संविधान, कानून र न्यायिक क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग परामर्श गर्दै सभामुख सापकोटाले आवश्यक पर्दा देश जनता, संविधान, लोकतन्त्र र नेपाली जनताको अधिकारको लागि नेपाली जनताले प्रदान गरेको निहित अधिकारलाई प्रयोग गर्ने बताउनु भएको हो। सभामुख सापकोटाले असाधारण र धेरै गर्नका लागि दिनदिनका घण्टा-घण्टाका कुरालाई विचार मनन गरेर ठोस स्थितिको ठोस विश्लेषण गरिरहेको धारणा पनि राख्नुभयो। सभामुख सापकोटाले जनप्रतिनिधिमूलक संस्थाको अवमूल्यन स्वीकार्य नभएको स्पष्ट पार्नुभयो। जनताको सर्वोच्च जनप्रतिनिधि संस्था, यो संस्था भन्दा अर्को ठुलो संस्था नेपालमा छैन भनेर भन्न सकिन्छ। किनभने यही संस्थाबाट हो राष्ट्रपतिको जन्म हुने, प्रधानमन्त्रीको जन्म हुने, सभामुखको जन्म हुने, उपसभामुख सबैको जन्म हुने। यसलाई अवमूल्यन गर्ने कुरा परामर्शका क्रममा वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त गेवालीले संविधानको धारा 76 को उपधारा 5 बमोजिमको सरकार गठनका लागि राष्ट्रपतिले बहुमत खोज्नु नै गलत भएको टिप्पणी गर्नुभयो। संसदले जतिखेर चाह्यो त्यतिखेर मार्ने, जतिखेर चाह्यो चाहिँ अधिवेशन अन्त्य गर्ने। त्यसमा चाहिँ रोल के हो भन्दाखेरि पहिलो चाहिँ अहिले सुधारिएको संसद भनेपछि निर्वाचन बहुमतले 35 दिनभित्र सरकार बन्नै पर्नेछ। मेजोरिटीको त्यसपछि भएन भने कोलिसन, त्यसपछि माइनोरिटी बन्नेछ। त्यो सरकार चाहिँ 30 दिनभन्दा बढी चाहिँ जनताको अभिमत प्राप्त गर्छ त्यसै भित्रमा भन्ने चाहिँ हो। अधिवक्ता टीकाराम भट्टराईले संविधानका व्यवस्था र सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनको मुद्दामा दिएको आदेशलाई उल्लेख गर्दै बजेट अधिवेशन बोलाउनका लागि सभामुखले राष्ट्रपतिलाई सिफारिस गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्रीलाई मात्रै हो कि अधिवेशन बोलाउने अधिकार, अन्य निकाय पदाधिकारीलाई पनि छ भन्दा धारा 93 ले के भन्नु भन्दा यस संविधान बमोजिम पर्यो। अब धारा 103 मा जाउँ। धारा 103 को 2 ले के भन्यो यहाँ प्रश्न रूपमा भने यस संविधानको अधीनमा रही संघीय संसदको प्रत्येक सदनलाई आफ्नो काम कारबाही निर्णय गर्ने पूर्ण अधिकार हुन्छ। यस संविधानको अधीनमा रहे। त्यस्तै संविधानविद भीमार्जुन आचार्यले प्रतिनिधि सभा विघटन गरेर राष्ट्रपति र प्रधानमन्त्रीले संविधान र राष्ट्रमाथि सबैभन्दा ठूलो अपराध गरेको आरोप लगाउनुभयो। 76 बमोजिमको प्रधानमन्त्री थिए भने 76 को सरकारको आह्वान गर्नु पर्थ्यो। 76 को प्रधानमन्त्री हुनुहुन्थ्यो भने 76 को सरकारको आह्वान गर्नु पर्थ्यो। 76 को सरकारको आह्वान गर्न सक्ने ठाउँ नै त उनको प्लान 76 को सरकारको आह्वान गरिसकेपछि त्यहाँ बहुमतको दाबी हुन सकेन भन्ने आधारमा चाहिँ प्रधानमन्त्री बोलीलाई फेरि नियुक्ति गर्छु भन्ने राष्ट्रपतिसँगको जुन योजना थियो त्यो बमोजिम उनीहरूले 76 को आह्वान गरे। 76 को आह्वान गर्नको लागि 25%
छुटाउनु पर्ने चाहिँ त्यसको आधारमा राष्ट्रपति त्यो कति कानुन र संविधानका विषयहरूलाई एउटा हल्का सोचबुझ भएन। वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले प्रतिनिधि सभा विघटन सम्बन्धी यसअघिको रिट भन्दा अहिलेको रिटको अवस्था बलियो रहेको बताउनुभयो। जस्तो 76 बार सरकार बनाउनलाई कल गर्ने पनि के क्याबिनेटले सिफारिस गर्ने विषय थियो त्यो थिएन। संविधानको धारा 77 को 1 मा सार्वका अवस्थामा प्रधानमन्त्रीको पद खाली हुने व्यवस्था गरिएको छ। प्रधानमन्त्रीको पद खाली नहुनेमा धारा 76 को धारा 8 को प्रधानमन्त्री बनाउने प्रक्रिया सुरु गर्न मिल्दैन। तर उहाँले चाहिँ राष्ट्रपतिको अधिकार पनि प्रयोग गर्नु। यसअघि सभामुख सापकोटाले पूर्व सभामुखहरूसँग प्रतिनिधि सभा विघटनबारे परामर्श गर्नुभएको थियो। आगामी दिनमा राजनीतिक दल, नागरिक समाज र पत्रकार लगायतका सरकारवालासँग छलफल गर्ने योजना रहेको उहाँले बताउनुभयो। प्रतिनिधि सभा विघटन सम्बन्धी सबै मुद्दाहरूको छिनोफानो अब संवैधानिक इजलास मार्फत हुने भएको छ। 19वटा रिटमाथि भएको पूर्ण एकल इजलासको पहिलो चरणको सुनवाईपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले सबै रिटलाई पूर्ण इजलासमा पठाउने निर्णय गर्नुभएसँगै अब सबैको प्रतीक्षा संवैधानिक इजलासको बहस र फैसलातर्फ मोडिएको छ। एक रिपोर्ट। संसद विघटनको रिटमा अन्तरिम आदेश दिन समेत माग गरिएको भए पनि प्रधान न्यायाधीश राणाले पूर्ण एकल इजलासको प्रारम्भिक सुनवाईबाट सबै रिटलाई संवैधानिक इजलासमा पठाउने निर्णय गरे पनि अन्तरिम आदेश दिन अस्वीकार गर्नुभएको छ। संवैधानिक इजलास शुक्रबार बस्ने गरी तय भए पनि इजलासमा रहने न्यायाधीशहरूको नाम भने निश्चित भइसकेको छैन। बिहिबारको बहसमा रिट निवेदक तथा अधिवक्ताहरूले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको जिकिरसहित प्रधानमन्त्री र राष्ट्रपतिबाट संवैधानिक इजलासको फागुन 11 को फैसला उल्लङ्घन भएको दावी गरेका थिए। केही अधिवक्ताले संसद विघटनको मुद्दा विचाराधीन रहेको भन्दै बजेट रोक्न अन्तरिम आदेशको माग गर्दा केहीले पुरानो फैसलाको पूर्णपाठ नआउँदै प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीमाथि अपहेलनाको आरोपमा पक्राउ पूर्जी काट्न माग समेत गरेका थिए। बहसका क्रममा प्रधान न्यायाधीश राणा र अधिवक्ताबीच लामै सवाल जवाफ भएको थियो। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले पुरानो फैसलाको पूर्णपाठ नआउँदै प्रधानमन्त्री केपी ओलीले प्रतिनिधि सभा विघटन गरेर अदालतको अपहेलना गरेको जिकिर मात्रै गर्नु भएन, अपहेलनाको आरोपमा प्रधानमन्त्रीमाथि पक्राउ पूर्जी काट्न माग गर्नुभयो। विश्वासको मत गुमाइसकेको व्यक्ति कसरी फेरि प्रधानमन्त्रीमा सिफारिस हुन्छ भन्दै अधिवक्ता त्रिपाठीले प्रश्न गरे पनि प्रधान न्यायाधीश राणाबाट संवैधानिक इजलासबाट विवादको किनारा लाग्ने बाहेक कुनै जवाफ फर्काउनु भएन। अधिवक्ता लोकेन्द्र ओलीले राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघिकै अदालतको फैसला विपरीत गएर अदालतको मानहानि गरेको जिकिर गर्नुभयो। बहसका क्रममा अधिवक्ता बद्री भट्टले फागुन 11 गतेको सर्वोच्चको फैसलामै धारा 76 का सबै प्रक्रिया पूरा गर्नुपर्ने भनिएको स्मरण गराउँदै अहिलेको संसद विघटन त्यस विरुद्ध भएको जिकिर गर्नुभयो। प्रधानमन्त्री संसदमा जानुपर्छ, अहिलेलाई चुनावको प्रक्रिया यथास्थितिमा रहनुपर्छ भनेर अन्तरिम आदेश जारी गर्न माग गरिए पनि यसको जवाब प्रधान न्यायाधीश राणाबाट अधिवक्ताले पाउनु भएन। यस्तै अधिवक्ता अजय बुढाथोकीले सरकार बनाउन दाबी पुगेको छुट्याउने नछुट्याउने संवैधानिक अधिकार राष्ट्रपतिलाई नभई संसदमा भएको जिकिर गर्नुभयो। संविधानको पालक र संरक्षक रहनुभएकी राष्ट्रपतिले अधिकार नभई कर्तव्य पालना गर्नुपर्नेमा बुढाथोकीले ध्यानाकर्षण गराउनुभयो। प्रधान न्यायाधीश राणाले संविधानको धारा 76 को उपधारा 5 मा एक भन्दा बढीले दाबी गरे के गर्ने व्यवस्था छ। 271 को निवेदन परेको भए सबै निवेदन संसदमा पठाइदिएर हुन्थ्यो भन्दै प्रतिप्रश्न गर्नु भएपछि बुढाथोकीले निवेदन पर्या भए के हुन्थ्यो भनेर हाइपोथेसिसको कुरा मात्रै बढी भयो भनेपछि प्रमुख निवेदनमाथि छलफल हुने भन्दै बस टुङ्ग्याउन लगाउनु भएको थियो। अधिवक्ता वीरभद्र जोशीले प्रतिनिधि सभा विघटन असंवैधानिक भएको दावी गर्दै पुनर्स्थापनाको माग गर्नुभयो। राष्ट्रपतिले भनेको मार्ग प्रशस्त के हो? प्रधानमन्त्री केपी ओलीले राजीनामा दिए भने पनि स्पष्ट नभएको जिकिर गर्नुभएको थियो। अधिवक्ता तुलसी पराजुलीले संविधानको धारा 76 3 बमोजिम नियुक्तले 4 बमोजिम विश्वासको मत लिनुपर्नेमा सोझै उपधारा 5 मा जानु गैर संवैधानिक भएको जिकिर गर्नुभएको थियो। प्रधान न्यायाधीश राणाले संविधानको धारा 76 को 5 र 2 लाई एकैसाथ व्याख्या गर्न अधिवक्ताहरूलाई सुझाव दिनुभएको थियो। अधिवक्ता सुनिल कुमार पटेलले प्रतिनिधि सभा विघटन भएको अवस्थामा प्रधानमन्त्री ओलीले पपुलिस्ट बजेट ल्याउन सक्नेतर्फ लक्षित गर्दै 15 जेठमा बजेट नल्याउन अन्तरिम आदेश जारी गरिदिन माग गर्नुभएको थियो। अधिकांश अधिवक्ताले अन्तरिम आदेशको माग गरे पनि त्यसमा अहिले केही गर्न नसकिने र जे गर्छ संवैधानिक इजलासले नै गर्ने भन्दै प्रधान न्यायाधीश राणाले टार्नु भएको थियो।
अब प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने दबावसहित परेका 26 र पुनर्स्थापना भई केपी शर्मा ओलीलाई नै संविधानको धारा 76(5) अनुसार प्रधानमन्त्रीमा नियुक्त गर्नुपर्ने माग गरिएका 430वटै रिट निवेदनमाथिको बहस संवैधानिक इजलासमा हुने भएको छ। दोस्रो पटकको प्रतिनिधि सभा विघटनलाई संवैधानिक इजलासले असंवैधानिक घोषित गरेर 146 सांसदलाई सशरीर उपस्थित गराउनुभएका काङ्ग्रेस सभापतिलाई प्रधानमन्त्री नियुक्त गर्छ, पुनर्स्थापना गरेर बहुमतको परीक्षण संसदमै गर्न भन्छ वा विघटनलाई वैधानिकता दिन्छ, सबैको प्रतीक्षा यसैमा छ। नेपाली कांग्रेसको 14औं महाधिवेशन कसरी सम्पन्न गर्ने भन्नेमा अन्यल छ। आगामी भदौ 7 देखि 10 गतेसम्म मिति तय भए पनि कोरोना महामारीका कारण काम अघि बढ्न सकेको छैन। तर भदौमा महाधिवेशन नगरे कांग्रेस संवैधानिक संकटमा पर्छ। यसतर्फ कांग्रेसका नेताहरू कति गम्भीर छन् त? एक रिपोर्ट। कांग्रेसको 14औं महाधिवेशन आगामी भदौ 7 देखि 17 गतेसम्मका लागि तोकिएको छ। त्यसअघि वडा तहदेखि प्रदेश तहसम्मको अधिवेशन सम्पन्न गर्नुपर्ने हुन्छ। वडाको अधिवेशन असार 5 गतेका लागि तोकिएको थियो। अहिलेसम्मको अवस्था हेर्दा वडाकै अधिवेशन सम्पन्न हुन सक्दैन। कोरोना भाइरसको महामारीले महाधिवेशनमा अवरोध पुग्दा कांग्रेस संवैधानिक संकटमा पर्ने देखिन्छ, किनकि भदौमा तोकिएको महाधिवेशन संविधान अनुसार गर्नै पर्ने बाध्यात्मक अवस्था छ। यही विषयमा बिहिबार बहस भएको छ। नेपाल प्रेस युनियनको 31औं स्थापना दिवसमा आयोजित भर्चुअल कार्यक्रममा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेलले महाधिवेशनबारे छलफल गरेका हुन्। वरिष्ठ नेता पौडेलले अहिलेसम्म जे जति क्रियाशील सदस्यता टुङ्गिएको छ त्यहीबाट महाधिवेशन गर्ने विषयमा सभापति देउवाको ध्यान आकर्षण गराउनु भएको थियो। सम्पूर्ण काम सकेर अधिवेशन गर्न सकिएन भने 1 वर्षका लागि केन्द्रीय समितिको चुनाव गर्न सक्ने विकल्प रहेको पौडेलको भनाइ छ। पौडेलले कार्यतालिका अनुसार काम गर्न नसक्दा अन्तिम समयमा महाधिवेशन गर्न नसकेर पार्टीको अस्तित्व समाप्त हुने अवस्थामा पुगेको र पार्टी जोगाउनु पर्ने दायित्व पनि कांग्रेस नेता कार्यकर्ताको काँधमा परेको बताउनुभयो। एउटा कुरो त जे जति उपलब्ध सदस्य क्रियाशील सदस्य टुङ्गो लागेको छ तिनीहरूबाटै वडा गाउँपालिका अनि त्यसपछि चाहिँ क्षेत्रीय उसबाट महाधिवेशन प्रतिनिधि बनाएर तिनीहरूबाट हामीले चाहिँ महाधिवेशन सम्पन्न गर्ने एउटा चाहिँ त्यो प्रक्रिया छ। एउटा त के छ भन्दाखेरिमा चाहिँ यो सबै प्रक्रिया पुरा गरेर सम्पूर्ण क्रियाशील सदस्य सबैतिरबाट बनाएर हामीले चुनाव त गर्नै पर्छ, केन्द्रीय समितिको चुनाव गर्नै पर्छ। पौडेलको कुरा सुनेपछि सभापति देउवाले महाधिवेशनका लागि आफू सबै विकल्पमा जान तयार रहेको बताउनु भएको थियो। कोरोना महामारीले महाधिवेशन प्रभावित भएको भन्दै देउवाले आपसी छलफल गरेर विकल्प खोज्नुपर्ने बताउनुभयो। साथै उहाँले महाधिवेशन नगरेर आफू कलङ्कको टीका नलगाउने पक्षमा रहेको स्पष्ट पार्नु भएको छ। नेपालको हाम्रो पार्टीको अधिवेशन हुनुपर्छ भन्ने मात्र म तपाईँ पनि अगाडि छु। कसरी गर्ने के गर्ने भन्नुहोस् न। के पुरानो सदस्य जुन पुरानो सदस्य गरेर नयाँ हुने सदस्य रिसाइहाल्छ नि। पुनः गरे हामीलाई मन्त्री गरेर भनिहाल्छ नि। नयाँ नयाँ हुन चाहनेहरू छन् अहिले। त्यस कारण सबैको चित्त दुखाएर गर्नुपर्छ कि हामीले चित्त बुझाएर गर्नुपर्छ। पुरानोबाट गएर हामीलाई धोका दियो, हामीले वास्ता गरेन भनेर अरू भोलि आवाज उठाउँछन्। बाटो निकाल्न सकिने धेरै आधारहरू होला के भयो। त्यस कारण चाहिँ नि टाइममा पछिमा छु मैले मेरोबाट कुरै छैन। पार्टीलाई संवैधानिक संकटबाट जोगाउन 2078 भदौ 7 देखि 10 गतेसम्मका लागि तय भएको 14औं महाधिवेशन जसरी पनि सम्पन्न गर्नुपर्ने कांग्रेसको बाध्यता छ। संविधानको धारा 269 को उपधारा 4 ख अनुसार 5 वर्षभित्र दलले आफ्नो अधिवेशन गर्न नसकेमा 6 महिना म्याद थप्न सक्ने प्रावधानमा टेकेर कांग्रेसले वर्तमान कार्य समितिको कार्यकाल भदौसम्म थप गरेको हो। कांग्रेसले गाउँ नगर वडा अधिवेशन आगामी असार 5 गते, गाउँ नगरपालिका अधिवेशन असार 7 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन साउन 1 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 1 मात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन साउन 3 गते, 1 भन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्ला अधिवेशन साउन 6 गते र प्रदेश अधिवेशन साउन 10 र 11 गते गर्ने निर्णय गरेको थियो। वडाको अधिवेशन आउन 1 महिना पनि छैन, तर अधिवेशन कोरोना भाइरसको महामारीले प्रभावित हुने निश्चित छ। समाचारको सिलसिला जारी छ। हामी विश्राम पछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेको खनाल नेपाल समूहले नयाँ पार्टी गठनको तयारी थालेको छ। पार्टी अध्यक्ष केपी ओलीले नेताहरूलाई स्पष्टीकरण सोध्ने र कारबाही गर्ने प्रक्रिया तीव्र बनाएपछि सँगै बस्न नसक्ने मनस्थितिमा खनाल नेपाल समूह पुगेको हो। नयाँ पार्टी गठन गर्ने भनिए पनि कहिले र कसरी भन्ने ठोस रणनीति चाहिँ यो समूहसँग देखिँदैन। एक रिपोर्ट।
वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल सहितका नेताहरूलाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासित गरेपछि एमालेको खनाल नेपाल समूह क्रुद्ध बनेको छ। शीर्ष नेताहरूमाथि अध्यक्ष केपी ओलीले गरेको कारवाहीलाई खनाल नेपाल समूहले स्वेच्छाचारी र तानाशाही प्रवृत्तिको संज्ञा दिएको थियो। आफूपक्षीय नेताहरूमाथिको स्पष्टीकरण सोध्ने र कारवाही गर्ने प्रक्रिया तीव्र भएपछि नयाँ पार्टी खोल्ने मनस्थितिमा खनाल नेपाल समूह पुगेको छ। पार्टीका चाहिँ पहिलो व्यक्ति भएर तीन पल्ट चाहिँ पहिलो व्यक्ति भइसक्नु भएका पूर्व प्रधानमन्त्री वरिष्ठ नेता माधव कुमार नेपाल, पार्टीका प्रथम व्यक्ति भएर नेतृत्व गरिसक्नु भएका, पार्टी निर्माणमा लामो योगदान गर्नुभएका पूर्व प्रधानमन्त्री झलनाथ खनाल लगायतलाई जुन पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गर्नुभएको छ, यसले के सन्देश दिएको छ भने केपी शर्मा ओलीजी पार्टी एकता चाहँदैन, पार्टीलाई विभाजित गर्न चाहन्छ र यो उहाँले विभाजनको चाहिँ सन्देश दिने काम पार्टीकोबाट साधारण सदस्यबाट समेत निष्कासन गरेर गरिसक्नु भएको छ। वामपन्थी आन्दोलन बचाउनका लागि नयाँ पार्टी गठन लगायतका काम गरिने खनाल नेपाल समूहका नेता विरोध खतिवडाले बताउनुभयो। माधव नेपाल सहितलाई निष्कासन गरेर एमालेलाई पनि उहाँले फुटाउने जुन मनसाय अन्तर्गत अगाडि बढिरहनु भएको थियो, वामपन्थी आन्दोलनलाई तहस पार्ने, वामपन्थी जनमतलाई निराशा बनाउने उहाँले जुन चाल र अभियान चाल्नु भएको थियो, त्यो चाहिँ सफलतातिर पुग्दैछ। नेपालको वामपन्थी आन्दोलनलाई बचाउनको लागि अहिले भइरहेका क्रियाकलापहरू जुन छन् त्यो स्वतः दक्षिणपन्थी भाषतिर गइरहेका छन्, कयौँले विदेशीको इसारामा भनेका छन्। त्यसले गर्दा त्यो चिजलाई जोगाएर वामपन्थी आन्दोलन जोगाउनको लागि हामी जे गर्नुपर्छ पार्टी गठनदेखि लिएर त्यो सबै काम हामी आवश्यकता अनुसार गर्छौँ। एमाले भित्र अहिले देखिएको विभाजनको लागि सम्पूर्ण रूपले अध्यक्ष केपी ओली जिम्मेवार रहेको नेता सुरेन्द्र मानन्दरको भनाइ छ। पार्टी देश आन्दोलन जोगाउँ भनेर हिँड्ने आजसम्म यो नेकपा यहाँसम्म ल्याउनलाई जुन ढङ्गले रगत पसिना बगाएर इमान्दारतापूर्वक क्रान्तिप्रति समर्पित भएर आएका चाहिँ कार्यकर्ताहरूलाई जसरी चाहिँ नेताहरूलाई चाहिँ पार्टीबाट निष्कासन गर्ने कारबाही गर्ने काम गर्यो, यसले त सिङ्गो पार्टी र 62-63बाट प्राप्त गरेका सारा उपलब्धिहरू, कम्युनिस्ट आन्दोलनले आजसम्म प्राप्त गरेका सबै उपलब्धिहरूलाई ध्वस्त बनाउने काम यो कारबाहीको नाउँमा भइरहेको छ। हामी त्यही भएको हुनाले यो कारबाहीको कुनै अर्थ छैन। खनाल नेपाल समूहले एमाले छोडेपछि माओवादी केन्द्रसँग एकता गर्न सक्ने कतिपयको अनुमान छ, तर खनाल नेपाल समूहका नेताहरू पनि माओवादी केन्द्रसँग तत्काल एकताको कुरालाई अस्वीकार गर्छन्। माओवादी केन्द्रसँग एकीकरणको अहिले कुनै कल्पना गरिन्न। यदि बाध्यकारी परिस्थितिमा अनिवार्य ढङ्गले अब केपी ओलीसँग न आत्मसम्मानमा न विधि विधानमा न यसका आन्तरिक राजनीतिक सङ्गठनात्मक प्रश्नहरूमा एकता अब नहुने भयो, अब हामीले अलग ढङ्गले जानुपर्ने भयो भनेदेखि एउटा छुट्टै पार्टी गठन गर्ने तयारी गरिनेछ। माओवादी केन्द्रसँग एकता गर्ने कुनै अहिले योजना छैन। 3 दशक अघि नेकपा माले र कम्युनिस्ट पार्टीको एकताबाट गठन भएको नेकपा एमालेमा यतिबेला 2054 सालको जस्तै ठूलो विभाजन हुने देखिन्छ। विभाजनको कारण जे जस्तो र कारक जो कोही भए पनि यो विभाजनबाट पार्टीलाई ठूलो धक्का लाग्ने निश्चित छ, जसको पूर्तिका लागि एमालेले लामो समयसम्म कठोर सङ्घर्ष गर्नुपर्नेछ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। जनता समाजवादी पार्टी फुट्ने पक्का भएको छ। पार्टीको महन्त राजेन्द्र समूह र बाबुराम उपेन्द्र समूहको परस्पर विपरीत अडान र कार्यदिशाका कारण गठनको 1 वर्षमै जसपा विभाजनको मुखमा पुगेको हो। पार्टी विभाजित हुने निश्चित भएसँगै नेताहरू एक अर्कामाथि आरोप लगाएर आफू पन्छिन खोजिरहेका छन्। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशबाट आफ्नो पार्टी विभाजित हुन सक्ने डरले एकाएक तत्कालीन समाजवादी पार्टी र राजपा बीच एकता भई गठन भएको जसपा विभाजनको डिलमा पुगेको छ। सरकारले जसपाका माग सम्बोधन गरेको र गर्दै क्रममा रहेकाले प्रधानमन्त्रीलाई जोगाउनु पर्ने सुरुदेखि नै महन्त राजेन्द्र समूहको मान्यता थियो। यही मान्यताका साथ महन्त राजेन्द्र समूहले धारा 76 को उपधारा 2 बमोजिम विश्वासको मत लिने प्रक्रियामा तटस्थ बसेर र धारा 76 को उपधारा 5 बमोजिमको सरकार निर्माणमा समर्थन गरेर प्रधानमन्त्री ओलीलाई सघाएको थियो। संविधान संशोधनका लागि सरकार र जसपाका प्रतिनिधि सम्मिलित कार्यदल पनि गठन भएको छ। ओली सरकारसँग महन्त राजेन्द्र समूहको हिमसिमले जसपालाई पनि दुर्घटना उन्मुख स्थितिमा पुर्याएको छ। प्रधानमन्त्री ओलीलाई थप सघाउन छिट्टै सरकारमा सहभागी हुने अध्यक्ष महन्त ठाकुरको भनाइ छ। पार्टी चाहिँ फुट्यो विधिवत रूपमा, जसपा आज घोषणा गर्नुहोस् तपाईँ। फुटेको त छैन तर फुटेको सर जस्तो तपाईँले भन्नुहुन्छ घोषणा हुन बाँकी छ भन्नु। देखिन्छ त्यस्तै।
तपाईँको पार्टीबाट सरकारमा जानको लागि जसरी तपाईँले नाम छनौट गरिरहनु भएको छ, अब भागभन्डामा कुरा मिल्यो प्रधानमन्त्रीसँग? होइन, त्यो त अहिले छलफलको नै विषय छ। अनि कतिजना मन्त्री हुन्छन् तपाईँको पार्टीको तर्फबाट? तत्काल कतिजना हुन्छ त्योभन्दा जो चर्चामा उहाँसँग जुन कुराकानी भएको छ त्यो आधारमा चाहिँ 10 जना मन्त्री 8 मन्त्रालय त्यति कुरा भएको छ। प्रधानमन्त्री ओलीले संविधान र लोकतन्त्र विरोधी कार्य गरेकोले विस्थापित गर्नुपर्ने बताइरहेको बाबुराम उपेन्द्र समूहले आफूपक्षीय केन्द्रीय कार्यकारिणी समितिको एकल बैठकबाट सरकारमा सहभागी हुने नेताहरूलाई पार्टीबाट निष्कासित गर्ने निर्णय गरिसकेको छ। एक पक्षले अर्को पक्षलाई स्पष्टीकरण सोध्ने क्रम पनि जसपामा सुरु भएको छ। एकल केन्द्रीय कार्यकारिणी समिति बैठकबाट बाबुराम उपेन्द्र समूहले महन्त राजेन्द्र समूहका 4 शीर्ष नेतालाई स्पष्टीकरण सोधेपछि महन्त राजेन्द्र समूहले पनि अध्यक्ष उपेन्द्र यादवलाई स्पष्टीकरण सोधेको छ। यी सबै घटनाक्रमले जसपा विभाजनको मुखमा पुगेको हो। यो जोगाउने काम चाहिँ के हो भनेदेखि अहिले वर्तमान प्रधानमन्त्रीसँग सहकार्य गर्ने, उहाँको चाहिँ सरकार अन्तर्गत सहभागी हुने हिसाबले पार्टी जोगिँदैन। किनभने मुख्य मुद्दाहरू छ। किनभने पहिलो संसद विघटन मात्रै होइन, दोस्रो संसद विघटन र धारा 76 को उपधारा 4 को प्रक्रियामा नगइकन, विश्वासको मत नलिकन हठातमा फेरि उहाँले जसरी राजीनामा पनि नदिइकन 5 मा जानुभयो र त्यो पनि अत्यन्तै 21 घण्टाको समय दिएर, यो सबै सन्दर्भमा ओलीजीले के चाहनु भएको छ भन्ने कुरा प्रष्ट छ। त्यसो भएर उहाँले चाहिँ संविधानलाई चाहिँ ध्वस्त गर्न खोज्दै हुनुहुन्छ। अब यस्तो अवस्थामा ओलीजीको सरकारमा जाने कुराले नै पार्टी चाहिँ नि नोक्सान पुग्छ। पार्टी विभाजन हुन लागेको कुरालाई दुवै पक्षले स्वीकारेका छन्, तर विभाजनको जिम्मेवारी लिन भने कुनै पनि समूह तयार देखिँदैन। प्रधानमन्त्री ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण गठन भएको जसपा ओलीलाई नै केन्द्रमा राखेर फुट्न लाग्दा विभाजनको दोष अर्को पक्षलाई लगाएर आफू जोगिने दुवै समूहको रणनीति पाइन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशी, काठमाडौँ। बिहिबार 6939 जनालाई कोरोना संक्रमण पुष्टि हुँदा 7226 संक्रमित निको भएका छन्। हिजो र आज नयाँ कोरोना संक्रमित भन्दा संक्रमण मुक्त हुनेको संख्या धेरै भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 20,992 जनाको परीक्षण गर्दा 6,731 जनामा पोजिटिभ देखिएको छ। यही समय 7,226 जना कोरोना संक्रमित संक्रमण पश्चात निको भएका छन्। यो सँगै संक्रमण मुक्त हुने संक्रमितको संख्या 4,18,829 पुगेको छ। हाल संक्रमण मुक्त हुने दर 77.2% रहेको छ। पछिल्लो 24 घण्टामा 6,939 जनामा संक्रमण पुष्टि भएसँगै अहिलेसम्म नेपालमा 5,42,256 जनालाई संक्रमण पुष्टि भएको छ। बिहिबार पुष्टि भएका संक्रमित मध्ये काठमाडौँमा 1,738, भक्तपुरमा 265 र ललितपुरमा 364 जनामा संक्रमण पुष्टि भएको छ। कोरोनाका कारण बिहिबार 106 संक्रमितको मृत्यु भएको छ। हालसम्म 6,951 जनाको मृत्यु भएको छ। अहिले 1,16,476 जना संक्रमित आइसोलेसनमा छन्। उनीहरूमध्ये 1,08,626 जना होम आइसोलेसन र 7,850 जना संस्थागत आइसोलेसनमा रहेका छन्। हाल देशभरका अस्पतालमा 1,645 आइसियु र 457 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। काठमाडौँ उपत्यकामा प्रशासन कार्यालयले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको छ। जेठ 14 देखि 20 गतेसम्म थप गरिएको निषेधाज्ञामा किराना पसल र डिपार्टमेन्टल स्टोर बन्द गर्ने निर्णयको विरोध भएपछि प्रशासनले खाद्य सामग्री खरिदका लागि वैकल्पिक व्यवस्था गरेको हो। नेपाल खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडबाट अत्यावश्यक सामग्री मगाउन सक्ने गरी व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। नागरिकले खाद्य सामग्री मगाए मोबाइल भ्यान मार्फत नै घरमा दाल, चामल लगायतका खाद्य सामग्री पुर्याउने व्यवस्था भएको पराजुलीले बताउनुभयो। त्यस्तै उहाँले कोरोना नियन्त्रण गर्न थप गरिएको एक साताको निषेधाज्ञालाई कडाई गरिने स्पष्ट पार्नुभयो। उपभोक्ता हित संरक्षण मञ्चको पदाधिकारीहरूको बैठक बसेर यो वैकल्पिक व्यवस्थाको लागि अब खाद्य
व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र साल ट्रेडिङ कर्पोरेसन लिमिटेडको तर्फबाट संयुक्त मोबाइल टिमको मोबाइलको गाडी बाट चाहिँ अब ठाउँ ठाउँमा उपभोक्ताको माग अनुसार चाहिँ खाद्य सामग्री उपलब्ध गराउने वैकल्पिक व्यवस्था मिलाएको छ। दाल चामल तेल नुन लगायतका सामग्रीहरू आवश्यक पर्ने व्यक्तिहरूले त्यो नम्बरमा सम्पर्क गर्नुभयो भने मोबाइल गाडीले ठाउँ ठाउँमा लगेर बिक्री वितरणको व्यवस्था मिलाएको छ र कोही पनि र पर्याप्त आज मात्रै हाम्रो छलफल भएको छ खाद्य व्यवस्था साल ट्रेडिङ कर्पोरेसन त्यसपछि थोक व्यापारको प्रतिनिधिहरूबिच स्टक प्रशस्त छ, खाद्यान्नको अभाव छैन। पराजुलीले प्रशासनले जारी गरेको निषेधाज्ञालाई उल्लङ्घन गरिए कडा कारवाही गरिने चेतावनी पनि दिनुभयो। उपत्यकामा कोरोना संक्रमण थप फैलिन नदिन नाकामा पनि थप कडाई गरिएको उहाँले बताउनुभयो। कोभिड-19 सङ्कट व्यवस्थापन अध्यादेश जारी गरेपछि सङ्कटकाल घोषणा गर्ने बाटो खुल्ला भएको छ। सरकारले जुनसुकै बेला सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सक्ने टीका टिप्पणी भइरहेको छ। सरकारले स्वास्थ्य सङ्कटकाल घोषणा गर्दा देशको अर्थतन्त्रमै ठूलो धक्का लाग्ने देखिन्छ। एक रिपोर्ट। कोरोना महामारीका कारण अहिले आम नागरिक त्रसित बनेका छन्। कोरोना संक्रमित बढेसँगै मृत्युदरमा कुनै कमी आउन सकेको छैन। त्यसकारण सरकार अहिले राज्यलाई नै स्वास्थ्य सङ्कटकाल घोषणा गर्ने तयारीमा जुटेको बताइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदेश त्रिपाठीले नै केही दिन अघि स्वास्थ्य सङ्कटकाल लगाउन सक्ने संकेत दिनुभएको थियो। तर सङ्कटकाल घोषणा गर्न पनि सरकारलाई त्यति सहज पनि देखिँदैन। स्वास्थ्यलाई मात्रै प्राथमिकता दिँदा विकास निर्माण लगायतका कामहरू ठप्प भई नागरिकहरू प्राय सबै बेरोजगार रहने सम्भावना रहन्छ। स्वास्थ्य सङ्कटकाल घोषणा गर्दा अर्थतन्त्र चलायमान हुने सम्भावना शून्य नै रहन्छ। सरकारले सङ्कटकाल घोषणा गर्दा नागरिकको गाँस र बासलाई पनि ध्यान दिन जरुरी छ। यो विषम परिस्थितिमा नागरिकलाई पनि बचाउनु पर्ने र देशको अर्थतन्त्रलाई पनि चलायमान गराउनु पर्ने यी दुवै दायित्व सरकारको रहेको अर्थविद ज्ञानेन्द्र अधिकारी बताउनुहुन्छ। जनताको गाँस बाँसको कुराहरू एकदम जरुरी छ। मेन त बाँसको भन्दा पनि घाँसको कुराहरू, खानाको कुराहरू र एटलिस्ट उहाँहरू बाँच्नेसम्मको कुराहरू एकदम जरुरी छ। यो सङ्कटकाल हुँदाखेरि त्यो कुरालाई एड्रेस भएर जनताको स्वास्थ्यको हिसाबले पनि जनता बाँच्नुपर्ने अवस्था छ र अर्को कुरा के हुन्छ, आर्थिक हिसाबले पनि जनतालाई बचाउनु पर्ने, यो दुईटै दायित्व सरकारको काँधमा छ। सरकारले समय र परिस्थितिलाई हेरेर सङ्कटकाल लागू गरेको अवस्थामा स्वास्थ्य संस्थाहरू नियन्त्रणमा लिएर सञ्चालन गराउन सक्नेछ। सरकारले प्रदेश र स्थानीय तह वा प्रचलित कानून बमोजिम स्थापना भएका शिक्षण संस्था, प्रतिष्ठान, बोर्ड, संस्थान, सरकारी स्वामित्वको कम्पनी वा अन्य सार्वजनिक संस्था वा निकायमा कार्यरत जनशक्तिहरू कोरोना भाइरसको रोकथाम, नियन्त्रण, निदान र उपचारमा खटिनेछन्। साथै मानिस वा सवारी साधनको आवागमन हुने वा भिडभाड हुने अन्य क्रियाकलापहरूलाई पनि निषेध गर्न सक्ने भनिएको छ। अहिले देशभरका अस्पतालहरूमा पनि बेड, भेन्टिलेटर, अक्सिजनको अभाव भइरहेको अवस्थामा बिरामी भइहाले पनि अन्य रोगका बिरामीले उपचार पाउने अवस्था छैन। यस समस्याबाट जुधिरहेको नागरिकको पीडामा सरकारले मलम लगाउन सकेको छैन। सरकारले सङ्कटकाल लगाए देशका नागरिक रोगले भन्दा पनि भोकले मर्न सक्ने अवस्था आउन सक्छ। सङ्कटकाल लगाउनु अघि भोकले मर्ने अवस्था सिर्जना नहोस् भन्नका लागि सरकारले राहत प्याकेज ल्याउन आवश्यक छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। खोपको अभावका कारण पहिलो डोज खोप लगाएकाहरूले दोस्रो डोज खोपका लागि शास्ति भोग्नु परेको छ। कोरोना संक्रमणको जोखिम बढेको अवस्थामा खोप अभियान सुरु गरे तापनि घण्टौँसम्म लाइन बस्दा समेत खोप लगाउन पाउने अवस्था छैन। भिडभाड र व्यवस्थापनमा फितलो हुँदा खोप अभियानबाटै कोरोनाको जोखिम बढेको छ। एक रिपोर्ट। छैन, आफ्नो कुर्सीमा मात्रै लडेका छन्, कुर्सीको पदमा मात्रै लडेका छन्। जनताको ख्याल छैन। भोलि बिहान यिनै जनताले जिताएर जाने हुन्। यस्तालाई के भन्ने? चुनाव घोषणा गरेर अब यो मार्न लाने हो त चुनावमा त मार्न नलाने। तपाईँलाई यो टाउको मुखमा चाहिँ जाऊ भनेको त्यस्ता बेला चुनाव घोषणा गर्ने हो। अहिले खोप ल्याउन सकेका छैन, दुनियाँसित भिख मागिराखेका छ। त्यो खोप त चुनावमा खर्च गर्ने पैसा फेरि त झन् खोप अहिले जुन राष्ट्रले खोप दिन्छौँ भनेका छन् तिनीहरूसित खोप ल्याउने, जनताको प्राण रक्षा गर्ने, फेरि लाउनु पर्ने। चुनावको लागि पनि अरू 14-15 अरब जति खर्च हुन्छ भनेको छ। अहिले के को लागि चुनाव चाहिएको छ? यो आक्रोश हो 88 वर्षीय गिरिराज पाण्डे र 77 वर्षीय हरि अधिकारीको।
पहिलो डोज खोप लगाएका उनीहरूले दोस्रो डोज खोप लगाउनका लागि कयौं कष्टहरू भोग्नु परेको छ। एकातिर सरकारले लगाएको निषेध आज्ञाका कारण घण्टौं लगाएर पैदल यात्रा हिँडेर खोप केन्द्रमा पुग्नु परेको छ। अर्कोतिर खोप केन्द्रमा खोप लगाउन आउने मानिसको भिड अव्यवस्थित छ। दुःख त छँदैछ, सँगै कोरोना संक्रमणको जोखिम पनि। समस्या यति मात्र होइन, सरकारले बिहान 10 देखि दिउँसो 3 बजेसम्म खोप लगाउने समय निर्धारण गरेको छ। तर खोप लगाउन सुरु भएको 2 घण्टामै खोप सकियो भनेर लाइनमा बसेकाहरूलाई निराश बनाइन्छ। के गर्ने हेर्नु न, यस्तो अप्ठ्यारो परेन सर। बुढा मान्छे भर्खर लिएर आइछु। अनि हजुरहरूले के उहाँले पनि मैले पनि खोप गर्नुपर्ने, अब दोस्रो खोप के हाम्रो माथि त भिड थिएन, खोत्रुका गएर गइरहेको थियौँ। अब आज यस्तो छ, यस्तो भिड भएर हिँडेकै छैन, भर्खर निस्केको आज। प्रधानमन्त्री केपी शर्मा ओलीले चुनाव अगाडि जनतालाई खोप दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चुनावका लागि अरबौं रकम खर्च गर्न तयार रहेको सरकारले अन्य देशबाट खोप ल्याउनका लागि अझैसम्म कुनै पहल गर्न सकेको छैन। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले भने खोप ल्याउनका लागि छिमेकी देशहरूसँग कूटनीतिक पहल भइरहेको बताएका छन्। सरकारले खोप प्राप्ति गर्नका लागि हाम्रा छिमेकी मुलुकहरू जहाँ जहाँ खोप उपलब्ध हुन सक्छन् ती देशहरूसँग कूटनीतिक प्रयास गरेर खोप खरिद गरेर हामीलाई उपलब्ध हुने खालका वातावरण बनाइदिनुहोस्, हामी खोप दिन्छौँ भनेर कुराकानीहरू पनि भएका छन् उच्च स्तरमा। छिमेकी मुलुक चीनसँग, छिमेकी मुलुक भारतसँग, त्यस्तै गरी छिमेकी मुलुक रसिया, संयुक्त अधिराज्य बेलायतसँग पनि कुरा भएको छ। त्यस्तै गरी युरोपियन अरू देशहरूसँग पनि कुराकानीहरू भएको छ। संयुक्त राज्य अमेरिकासँग पनि कुराकानीहरू भएका अवस्थाहरू छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले भारतका राष्ट्रपति रामनाथ कोविन्दसँग नेपाललाई कोरोना भाइरस विरुद्धको खोप उपलब्ध गराउन पहल गरिदिन भन्दै पत्राचार गर्नुभएको छ। राष्ट्रपतिकै आग्रहपछि चीन सरकारले नेपाललाई तत्काल 10 लाख डोज खोप अनुदान स्वरूप उपलब्ध गराउने भएको छ। तर खोप खरिद गर्न भने सरकार सफल हुन सकेको छैन। नेकपा एमालेको सुदूरपश्चिम प्रदेश कमिटीले प्रदेश सरकारबाट फिर्ता नहुने 3 मन्त्रीलाई स्पष्टीकरण सोधेको छ। बिहिबार प्रदेश कमिटीका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले सरकारबाट फिर्ता हुने पार्टी निर्देशन अवज्ञा गरेको भन्दै 24 घण्टे स्पष्टीकरण सोधेका छन्। सुदूरपश्चिम प्रदेश सरकारमा रहेका एमाले नेताहरू प्रकाश बहादुर शाह, कृष्णराज सुवेदी र माया भट्टलाई प्रदेश कमिटीले स्पष्टीकरण सोधेको हो। यसअघि एमाले स्थायी कमिटी बैठकले सुदूरपश्चिममा सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्दै मन्त्रीबाट फिर्ता हुन नेताहरूलाई निर्देशन दिएको थियो। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। पूर्व अर्थमन्त्रीहरूको समूह पूर्व अर्थमन्त्री मञ्चले अध्यादेशबाट आउने बजेट कामचलाउ मात्र हुनुपर्ने बताएका छन्। मञ्चको बुधबार बसेको बैठकले संसद पुनर्स्थापनाको मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने निष्कर्ष निकालेको हो। बैठकमा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी, डाक्टर रामशरण महत, कृष्णबहादुर महरा, सुरेन्द्र पाण्डे तथा वर्षमान पुन सहभागी थिए। उनीहरूले अहिले बहुमतको सरकार नरहेको, कामचलाउ सरकार रहेको अवस्थामा संसद पुनर्स्थापनाको मुद्दा पनि सर्वोच्च अदालतमा विचाराधीन रहेको यो अवस्थामा पूर्ण बजेट ल्याउन नमिल्ने सुझाव पूर्व अर्थमन्त्री मञ्चले दिएको हो। विश्वव्यापी मान्यता र प्रचलन बमोजिम अहिलेको परिस्थितिमा पूर्ण बजेट ल्याउन नमिल्ने पूर्व अर्थमन्त्रीहरूको तर्क छ। संसद नभएको अवस्थामा अध्यादेश मार्फत बजेट ल्याउनै पर्ने बाध्यता रहेको प्रति भने पूर्व अर्थमन्त्रीहरूले समेत स्वीकार गरेका छन्। यस्तो अवस्थामा नियमित खर्च मात्रै गर्ने गरी अन्तरिम बजेट ल्याउन उनीहरूले सुझाव दिएका छन्। आजै राष्ट्रिय योजना आयोगका 9 पूर्व उपाध्यक्षहरूले अध्यादेशबाट बजेट नल्याउन सुझाव दिएका छन्। आगामी आर्थिक वर्ष 2078-79 को बजेटका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्दै पूर्व उपाध्यक्षहरूले संविधान अनुसार 15 जेठमै बजेट ल्याउनु पर्ने बाध्यकारी अवस्था भए पनि अध्यादेशबाट भने बजेट ल्याउन नहुने बताएका छन्। सरकारले प्रतिनिधि सभा विघटन गरेपछि मुलुकमा अर्को संवैधानिक सङ्कट र अनियलता उत्पन्न भएको अवस्थामा अध्यादेशबाट बजेट नल्याउन उनीहरूले सुझाव दिएका हुन्। पूर्व प्रमुख निर्वाचन आयुक्तहरूले मतदातालाई प्रभाव पार्ने खालको कार्यक्रम बजेटमा नराख्न आग्रह गरेका छन्।
बिहिबार पूर्व निर्वाचन आयुक्तहरू सूर्य प्रसाद श्रेष्ठ, भोजराज पोखरेल, नीलकण्ठ उप्रेती, डाक्टर अयोधी प्रसाद यादव र कार्यवाहक प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले विज्ञप्ति जारी गर्दै यस्तो आग्रह गरेका हुन्। उनीहरूले 2078 साल कार्तिक र मङ्सिरमा प्रस्तावित प्रतिनिधि सभाको निर्वाचन गराउने भूमिकामा रहेको वर्तमान काम चलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट ल्याउँदा त्यसमा समेटिने कार्यक्रमले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचनलाई प्रभावित नबनाउने गरी ल्याउनु पर्नेमा जोड दिएका छन्। आफ्नो संवैधानिक दायित्वको ख्याल गरी निर्वाचन आयोगले सम्बद्ध पक्षलाई समयमा नै सजग गराउनेमा उनीहरूले विश्वास लिएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। कङ्गोमा हालै भएको ज्वालामुखी विस्फोटमा परि मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा पनि 32 पुगेको छ भने 100 नागरिक बेपत्ता भएका छन्। शनिबार ज्वालामुखी विस्फोट भएपछि त्यसमा परेर हराएकाहरूको अब भने जीवितै उद्धारको आशा नभएको संयुक्त राष्ट्रसङ्घीय दाता एजेन्सीका सहायता कर्मीहरूले जनाएका छन्। कङ्गोको उत्तरी प्रान्त किभूमा रहेको माउन्ट निरागोगोमा शनिबार राति ज्वालामुखी विस्फोट भएको थियो। उक्त पहाडमा ज्वालामुखी विस्फोट भएपछि त्यसबाट बस्नका लागि भाग्ने क्रममा धेरैजनाको ज्यान गएको बताइएको छ। साथै यसबाट यहाँका 170 जना बालबालिका पनि हराएका छन्। उनीहरूको अवस्था अज्ञात रहेको संयुक्त राष्ट्रसङ्घीय बालबालिका सम्बन्धी कोष युनिसेफले जानकारी दिएको छ। हराएका मध्ये 40 जना वयस्क छन् भने अरू केही वृद्धहरू रहेका छन्। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसद विघटन विरुद्धको रिट संवैधानिक इजलासमा सुनवाई हुने, प्रधान न्यायाधीश जबराद्वारा अन्तरिम आदेश दिन अस्वीकार, अधिकार प्रयोग गर्दै अघि बढ्ने सभामुख सापकोटाको चेतावनी। भदौमा तोकिएको कङ्ग्रेसको महाधिवेशन नहुने भएपछि वरिष्ठ नेता पौडेलद्वारा विकल्प प्रस्तुत, आवश्यक छलफल गर्न तयार रहेको सभापति देउवाको स्पष्टोक्ति। अध्यक्ष ओलीले एमालेबाट निष्कासन गरेपछि खनाल नेपाल पक्ष नयाँ पार्टी खोल्ने तयारीमा, जसपाको महन्त राजेन्द्र पक्ष अल्पमतमा परेपछि राजपा ब्युताउने रणनीतिमा। आज दोस्रो पटक कोरोना संक्रमित भन्दा निको हुनेको संख्या धेरै, 106 जनाको मृत्यु। भोलिदेखि उपत्यकामा निषेधाज्ञामा कडाई, सरकार स्वास्थ्य सङ्कटकाल बारे छलफलमा। अध्यादेशबाट आउने बजेट काम चलाउ मात्र हुनुपर्ने पूर्व अर्थमन्त्रीहरूको सुझाव, मतदातालाई प्रभाव पार्ने कुनै पनि कार्यक्रम नराख्न पूर्व प्रमुख निर्वाचन आयुक्तहरूको आग्रह। कङ्गोमा ज्वालामुखी विस्फोटमा परि मृत्यु हुनेको संख्या 32 पुग्यो, 100 बेपत्ता नागरिकको जीवितै उद्धारको सम्भावना न्यून। समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।